तपाईँ एउटै दिनमा चार जोरसम्म कपडा फेरेर चारवटासम्म पार्टीमा पुगेका दिदीबहिनीहरू म देख्दैछु देख देख कि यहाँनिर नृत्य मात्रै हो र त्यो त परिवार बसेर हेर्नै सकिँदैन मलाई लाग्छ उहाँहरूको परिवार सकि छैन उहाँहरूको छोरा छोरीहरूलाई कस्तो खालको संस्कार चाहिँ उहाँ हस्तान्तरण गर्दै हुनुहुन्छ अनि उहाँहरूको नाला आफन्तहरू हुनुहुन्छ कि हुनुहुन्न उहाँहरूले त्यो हेर्दाखेरि असजिलो लाग्छ कि लाग्दैन कसरी त्यो सक्नु भएको छ होला भनेर हामीलाई ला नै यति चित्त दुख्छ यति दुख्छ कि हामी बिरामी भइसक्यौँ कि त्यो देख्दाखेरि एउटा कार्यक्रममा एउटा साडी लाएर अर्को कार्यक्रममा जान नहुने चाहिँ के रहेछ त भनेर मलाई पनि चासोको विषय भन्यो र मैले बुझ्दाखेरि चाहिँ उहाँहरूले त्यो साडी लाएर त्यो कार्यक्रममा फोटो खिचिसकेपछि अर्को कार्यक्रममा पनि त्यही साडी भन्दा एउटै साडीले दसवटा कार्यक्रम भ्याइछ भन्ने उनीहरूलाई चाहिँ अपमान हुन्छ भनेर पनि प्रत्येक कार्यक्रममा प्रत्येक साडी फेरेर जानुपर्ने कुरा काट्ने कुरा काट्ने मान्छेहरूले भन्ने खालको कुरा तर कुरा काट्छन् काट्दै थाहा छैन त्यो आफ्नै साइ मनोविज्ञानले काटेको कि त्यो चाहिँ र त्यो अहिलेको त्यो रक्सीका बोतल छटाउँदै गरेको अनि त्यो आफ्नो कपडा पनि दिउमान नभइसकेको सम्हाल्नै नसकेको पाराले उठेर नाच्दै गरेका दृश्यहरू अनि त्यही खालको गीतहरू सुन्दै गर्दाखेरि चाहिँ त्यो तिज कता लाँदै हुनुहुन्छ दिदीबहिनीहरूले भनेर अत्यन्तै दुःख लागेको छ पहिलाकै जस्तो गरेर तिजको दर्खाउ न त भन्ने भयो अनि दर्खाउँ भन्दाखेरि दिदीबहिनीहरूलाई पहिला चाहिँ माइती घरमा जन्म घरमा मात्रै गएर खाने चलन थियो अब चाहिँ पालो पालो खाने उसकोमा खाने फेरि उसकोमा खाने फेरि उसकोमा खाने गर्दाखेरि के भयो त भन्दा खाएको खाइ गर्ने अनि मैले उसले उसकोमा गएर मैले खाएँ भने मैले पनि खान दिनुपर्छ फेरि मेरो जान्छ भन्ने एक खालको कम्पिटिसनको जस्तो पनि भयो अनि अब अर्जिकल चाहिँ आफूले कमाउनु थालिसकेपछि के भयो त भन्दाखेरि पैसा उठाएर अब हामी घरमा अड्किँदैन कहाँ जाने त भन्दा पार्टी प्यालेसमा जाने जाने अनि त्यसपछि त्यहाँ भेला भएर खाने अनि ओहो त्यो संस्था अब अहिलेका महिलाहरू केही न केही घर छोडेर बाहिर निस्किसकेपछि एका छन् निस्किसकेपछि धेरैवटा संस्थामा आबद्ध छन् अनि यो संस्थाको यो शनिबार त्यो संस्थाको यो बार त्यो संस्थाको त्यो बार त्यो संस्थाको त्यो बार गर्दा गर्दै अब त्यो कतिवटा बार कतिवटा बार हुँदा हुँदै असारतिर पुगिसक्यो कि यो तिजको दर त्यसले गर्दाखेरि यो एक खालको यति नकारात्मक कुरा बाहिर गइदियो अनि त्यसले गर्दा यो तिजप्रति हेर्ने मान्छेको ल तिज आयो अरे भनेपछि पहिला तिज भनेको तिजले बोकेको जुन गरिमा थियो त्यो चाहिँ अहिले चाहिँ उताउलोपनातिर गएकोले गर्दाखेरि पार्टी प्यालेस खुसी हुने अनि मान्छेले हेर्ने दृष्टिकोण पनि तिजमा तिजमा दर्खा हिँडेका चेलीबेटीलाई कहाँ बोलाउन सकिन्छ र भनेर एक खालको चेलीबेटीलाई नै उदण्ड नजरले हेरिदिने कि उदण्ड हुन है तिजका चेलीबेटी भनेका उदण्ड हुन्छन् भन्ने पाराले हेरिदिने त्यो खालले परिभाषा गरिदिने पो देखियो त्यसले गर्दाखेरि यो त यसलाई रोक्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ नृत्य मात्रै हो र त्यो त परिवार बसेर हेर्नै सकिँदैन मलाई लाग्छ उहाँहरूको परिवार सकि छैन उहाँहरूको छोरा छोरीहरूलाई कस्तो खालको संस्कार चाहिँ उहाँ हस्तान्तरण गर्दै हुनुहुन्छ अनि उहाँहरूको नाला आफन्तहरू हुनुहुन्छ कि हुनुहुन्न उहाँहरूले त्यो हेर्दाखेरि असजिलो लाग्छ कि लाग्दैन कसरी त्यो सक्नु भएको छ होला भनेर हामीलाई नै यति चित्त दुख्छ यति दुख्छ कि हामी बिरामी भइसक्यौँ कि त्यो देख्दाखेरि वास्तवमा उहाँहरूलाई नाचगान गर्नुपर्छ एक खालको नाचगानले घरबाट बाहिर बार निस्केर महिलाहरू नाचगानमा रमाउनु भनेको रिफ्रेस हुनु चाहिँ हो तर रिफ्रेस हुने नाउँमा उदण्ड हुनु त भएन नि त स्वतन्त्र हुने हो तर स्वतन्त्र हुने नाममा ए उदण्ड हुनु चाहिँ हुँदैन भन्ने लाग्छ मलाई यति चिन्ताको विषय भयो कि अब हामीले परिवार बसेर त्यो खालको तिजका नृत्यहरू कतिपय तिजका नृत्यहरू हेर्नै नसक्ने भइसक्यो साथी साथी बस्नु रमाइलो गर्नु एउटा हामी चाहिँ बिहे गरेर घरका गर गएका छोरी चेलीहरू भेला भएर आफ्ना पीडाका कुराहरू जन्म दिने बुवा आमा आफन्तको माझमा सुनाउने एउटा कल्चरलाई चाहिँ हामीले बाहिर निकाल्नु पर्थ्यो र कसरी निकाल्नु पर्थ्यो त भन्दाखेरि फेरि चाहिँ हामी अब पहिला दिदीबहिनी भेला हुन्थ्यौँ भने अब चाहिँ विभिन्न सङ्घ संस्थाका दिदीबहिनीहरू भेला भएर राज्यलाई चाहिँ महिलाहरूको हक अधिकारका कुरामा र चाहिँ त्यही गीत मार्फत नै विकासमा हाम्रो पनि योगदान हुन्छ है हाम्रो यो हिँड्ने बाटो हाम्रो पनि हो यो खाने पिउने पानी हाम्रो पनि हो यी दुनियाँ चाहिँ संरचना राज्यका संरचनाहरू हाम्रा पनि हुन् र त्यसमा योगदान गर्न हामी पनि तयार छौँ है भन्ने खालका गीतहरू बाहिर ल्याउनु पर्थ्यो र समानताका कुराहरू बाहिर ल्याउनु पर्थ्यो होइन अनि समान सहभागिताका कुराहरू बाहिर ल्याउनु पर्थ्यो हामीले अधिकार मात्रै खोज्दैनौँ हामी कर्तव्य निर्वाह गर्नको लागि पनि तयार छौँ है हामी सक्षम छौँ है यति सक्षम छैनौँ भने पनि सक्षम हुने खालको वातावरण हामीलाई दिनुपर्छ है भन्ने खालका कुराहरू बाहिर ल्याउनु पर्थ्यो अब यहाँ त कस्तो कस्तो गीत बाहिर छ भने त्यो गीत भन्नै सकिँदैन कि हामीले गीत लेख्ने मान्छे पनि कस्तो त्यो गाउने मान्छे पनि कस्तो अब लेख्ने र गाउनेले त मार्केट हेरेको होला अब, अब मार्केटले जे खोज्छ बजारले जे खोज्छ त्यही कुरा बजारमा पुर्याउनु पर्छ भनेर खोज्यो होला होइन तर त्यो त्यही गीतमा गएर झम्के झम नाच्ने त्यो दिदीबहिनीहरू पोक कस्ता हुन् भनेर म आफै छक्क चक, चकितै पर्छु चकितै परिराखेको छु अत्यन्तै विकृति छ होइन नेपालीहरूसँग त मतलब मलाई त कस्तो लाग्छ यो देश चाहिँ गरिब हो व्यक्ति धनीको ठाउँ जस्तो लाग्छ कि मलाई अब यति धेरै अब भन्नु न अब एउटै दिनमा चार जोरसम्म कपडा फेरेर चारवटासम्म पार्टीमा पुगेका दिदीबहिनीहरू म देख्दैछु देख देख कि यहाँनिर अब यो कुरा उठायो भने दिदीबहिनीहरूले के भनिदिनुहुन्छ भने तिन सय पैँसठीमा तिन सय छैसठी दिन दाजुभाइले गएर चाहिँ होटलमा खाएको कुरा तपाईँहरूले देख्नुहुन्न हामी दिदीबहिनीहरूले एक महिना खाएको कुरालाई यत्रो ठुलो चाहिँ मुद्दा बनाउनु पर्ने भन्ने खालको आरोप पनि आउँछ मलाई होइन तर आयो भने पनि दाजुभाइले तिन सय पैँसठी दिन खाएको चाहिँ खानैपर्छ भनेर अरू दाजुभाइहरू कुद्दैनन् क्या तर यहाँ मैला दिदीबहिनीहरूको चाहिँ के भयो भने यो चिज हो खानै पर्छ उसले रातो साडी लाइ किनिसकेपछि मैले पर्छ उसले यो गहना किने चाहिँ मैले त्यो गहना किनेन भने मलाई चाहिँ हेप्छे हेप्न पनि हेप्ने कि फेरि त्यो त्यो खालको वातावरणमा नहुने महिलाहरू त नहुने दिदीबहिनीहरू गएर सामेल हुनै नपाउने त्यहाँ नसक्ने हिंताबोध हुने त्यसले गर्दाखेरि पनि जबरजस्ती चाहिँ श्रीमानलाई त्यही अब दुःख दिएर हुन्छ कि आफूले अब अफिसमा कार्यालयमा अब भ्रष्टाचार गरेर हुन्छ कि त्यो खालको रकम जुटाएर भए पनि त्यो सामेल हुनैपर्ने भन्ने खालको एकातिर थी। त्यो अर्कोतिर अत्यन्तै संवेदनशील कुरा चाहिँ के छ त भन्दाखेरि यही तडक भडकको कारणले गर्दाखेरि सोझा साझा महिला दिदी बहिनीहरूले भोलि कतै धर्म नै फेर्ने हुन् कि होइन अर्को धर्ममा लाग्ने हुन् कि भन्ने डर पनि छ मलाई किनभने अब दर्खाने दिन भने छ कुनै कार्यक्रममा होस् अथवा माइतीमा होस् गयो भने हुने खाने गहना झरी झुप्प लाका चाहिँ त्यो फेसनेबल दिदीबहिनीहरूलाई मात्रै प्राथमिकतामा राखिदियो भने त्यो नहुने दिदीबहिनीहरू त्यहाँ त गन् गर्ने मान्यमै रहँदैनन् अनि बरु धर्मै परिवर्तन गरिदियो अनि अलग्गै बस्यो रोएर बस्यो बरु आफू एक्लै रोयो बस्योतिर पनि धेरैजना छन् कि अनि त्यसले गर्दाखेरि मैले त्यस्तो व्यक्तिहरू पनि भेटेको छु किन तपाईँ दसैँमा टिका लगाउन नजानुभएको किन तिजमा माइती नजानुभएको भन्दाखेरि आ हुने खानेलाई मात्रै कसरी धेरै ल्याउनेलाई मात्रै गहना धेरै लाएर गएकालाई मात्रै वास्तव गर्छन् माइतमा पनि त्यसले गर्दाखेरि बरु क्रिस्चियन बनिदियो धर्म परिवर्तन गरिदियो म हाम्रो त यो धर्म हुँदैन भनिदिएपछि आनन्द जानु पनि पर्दैन त्यो देख्नु पनि पर्दैन त्यो हेपिनु पनि पर्दैन हिन्ता बोध पनि हुँदैन अनि आफूसँगै गएका छोराछोरी पनि बल्ल बल्ल मामा घर पुगे हुन्छन् अनि हाम्रो आफ्नो छोराछोरीलाई मतलब गरेर हुँदैन हुने खानेका छोराछोरीलाई काखमा लिइदिएको हुन्छ त्यसो गर्दाखेरि चाहिँ हामीलाई हाम्रो छोराछोरीले पनि मामा घरमा त हामीलाई यसो गरे हामीलाई छानेर खानेकुरा दिए हामीलाई अरूले छोडेको खानेकुरा दिए राम्रो खाने कुरा अरूलाई दिए भन्ने खालका साना साना कुराहरूमा कति चित्त दुखाउँछन् त्यसले गर्दाखेरि त्यही साना कुरा पनि हाम्रो लागि ठुलो कुरा भइदिँदो रहेछ अनि हामीले धर्म परिवर्तन गरेको भनेर पनि मैले देखेको छु कि त्यस्तो दिदीबहिनीहरू अनि यति चित्त दुख्छ कि यो फजुल खर्च गर्नुभन्दा खै हामीले त ऊ हामीले त उहिले कहिलेका साडी लाउँदाखेरि पनि हामीलाई तिजले त्यस्तो तैँले किन पुरानो साडी लाइस् तैँले यो यो साडी लाएर तिज बनाउनु हुँदैन भनेर कसैले भनेको जस्तो मलाई लाग्दैन होइन त्यसरी नै लाउनु हुनेसम्म पुराना कपडाहरू लाएर पुराना गहनाहरू नै लगाएर अनि त्यो फजुल खर्च गर्ने पैसा कलेक्सन गरेर चाहिँ त्यो नहुने दिदीबहिनीलाई अशक्तहरूलाई आश्रमहरूमा लगेर अभिभावकबिन बच्चाहरू कति पढ्न नपाएर बसेका छन् तिनीहरूलाई पढाउनको लागि त्यो कुरामा खर्च गर्दैदेखि कति ठुलो योगदान हुन्थ्यो कि एउटा कार्यक्रममा एउटा साडी लाएर अर्को कार्यक्रममा जान नहुने चाहिँ के रहेछ त भनेर मलाई पनि चासोको विषय बन्यो र मैले बुझ्दाखेरि चाहिँ उहाँहरूले त्यो साडी लाएर त्यो कार्यक्रममा फोटो खिचिसकेपछि अर्को कार्यक्रममा पनि त्यही साडी भन्दा एउटै साडीले दसवटा कार्यक्रम भ्याइस भन्ने उनीहरूलाई चाहिँ अपमान हुन्छ भनेर पनि प्रत्येक कार्यक्रममा प्रत्येक साडी फेरेर जानुपर्ने कुरा काट्ने मान्छेहरूले भन्ने खालको कुरा तर कुरा काट्छन् काट्दै थाहा छैन त्यो आफ्नै सा मनोविज्ञानले काटेको कि त्यो चाहिँ पुरुषले गएर तिन सय पैँसठ दिन खायो पैसा उडायो भनेर हामीले उडाउने कि पुरुषलाई पनि बचाउने बनाउने भनेको कुरा हो क्या घर बनाउने त हामीमा ठुलो शक्ति छ क्या महिलाहरूमा घर बिगार्ने पनि बनाउने पनि र त्यो बिग्रेको पहिला पहिला छोरो बिग्रियो भने बिहे गरिदिएर बुहारीलाई पनि बुहारीले सफार्थ्यो नि त होइन त्यसले गर्दाखेरि त्यो शक्ति छ नि त महिलामा त अनि घर बिगार्ने र बनाउने भन्ने बना कुरा त्यति ठुलो शक्ति लिएर हामी जन्मेका मान्छेले उनीहरूले यसो गरे भनेर त्योभन्दा बढी गर्दै हिँड्ने त भएन होला नि त राम्रो कुरा हो भने पनि सिक्ने होला नराम्रो कुरा त सिक्ने होइन होला संस्कार बसाउने होला नि त हामीले त राम्रो संस्कार बसाउने होला त्यो अब कपडा नै आधा कपडा दिउमा नरहने गरी कपडाहरू तल सार्ने मासी सार्ने अनि त्यसपछि नाच्दाखेरि नि नृत्य गर्दाखेरि अनि पुरै त्यो बियर रक्सी पिराखेको अनि बियरका बोतलहरू ठोकेर चाहिँ चियर्स गरिराखेको अनि रक्सीका गिलासहरू ठोकेर चियर्स गरिराखेको ह्याप्पी तिज भनिराखेको ह्याप्पी दर भनिराखेको होइन अनि मलाई त त्यो हेर्दै गर्दाखेरि कस्तो लाग्छ भने उहाँहरू कस्तो परिवारको मान्छे हो कस्तो समाजमा बस्नु भएको छ र उहाँहरूले त्यो गर्दै गरेको गतिविधिले समाजलाई कस्तो खालको दिशानिर्देश गर्ने हो हो होइन अनि कस्तो खालको सन्देश दिने हो तिज भनेको यस्तै हो भनेर उहाँका शाखा सन्तानहरूले चाहिँ आउ आउँदै गरेका पिँढीहरूले सिक्ने त्यही हो कि उहाँहरूले छोरी चेलीहरूले छोराहरूले पनि त छोराहरूले पनि तिज भनेको चाहिँ तिजको मरमा कसरी बुझ्ने हो होइन त्यो देख्दाखेरि अत्यन्तै अत्यन्तै चिन्ता लाग्छ हुन्छ नि त्यो हेर्नै सकिँदैन कि हाम्रो आँखाले त त्यो देख्नै सक्दैन हेर्नै सक्दैन त्यो तिजको दर खाएको हाम्रो आमाहरूले बनाएको तिजको दर हामीले बनाएको तिजको दर र त्यो दरको मर्म जुन हामीले बुझिराखेको छौँ नि र त्यो अहिलेको त्यो रक्सीका बोतल ठटाउँदै गरेको अनि त्यो आफ्नो कपडा पनि दिउमा भइसकेको सम्हाल्नै नसकेको पाराले उठेर नाच्दै गरेको दृश्यहरू अनि त्यही खालको गीतहरू सुन्दै गर्दाखेरि चाहिँ यो तिज कता लाँदै हुनुहुन्छ दिदीबहिनीहरूले भनेर अत्यन्तै दुःख लागेको छ र उहाँहरूलाई खबरदारी गर्नको लागि पनि तपाईँ हामी जतिको अलिकति सचेत नागरिकहरू चाहिँ लाग्नुपर्छ जस्तो लाग्छ